अर्थतन्त्रमा गहिरो मन्दी देखिने विश्व बैंकको प्रक्षेपण। ऊर्जा र खाद्यान्नको मूल्यमा चर्को चाप परिरहेको भनाई। नेपालको अर्थतन्त्र भने स्थिर रहने अनुमान। वाणिज्य बैंकहरू धम्माधम मर्जरमा। इन्भेस्टमेन्ट बैंक र मेगा बैंकद्वारा एकीकृत कारोबार सुरु। बैंकको कुल जुट्टा पुँजी 34 अर्ब 12 करोड पुग्यो। र विकास निर्माणको नाममा भइरहेको डोजर आतंक तत्काल बन्द गर्न सांसदहरूको आग्रह। विपद जोखिम न्यूनीकरणका लागि विज्ञहरूसँगको परामर्शपछि मात्रै विकासका काम गर्न सुझाव। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विश्व बैंकले विश्व अर्थतन्त्रमा गहिरो मन्दी देखिने र यसको प्रभाव लामो समयसम्म रहने प्रक्षेपण गरेको छ। सन् 2023 को पहिलो प्रक्षेपण सार्वजनिक गर्दै विश्व बैंकले यस्तो संकेत गरेको हो। बैंकका अनुसार सन् 2023 मा विश्वको आर्थिक वृद्धि दर 1.7% मा सीमित हुनेछ। यो विश्व बैंकले 6 महिना अगाडि गरेको प्रक्षेपणको तुलनामा धेरै कम हो। त्यसबेला विश्व अर्थतन्त्रको वृद्धि दर 3% रहने अनुमान थियो। नेपालमा भने अहिलेसम्मको अवस्थाबाट अर्थतन्त्र स्थिर रहने बैंकको अनुमान छ। नेपालमा चालु आर्थिक वर्षमा 5.1% को आर्थिक वृद्धि दर हुने विश्व बैंकको प्रक्षेपण छ। यो बैंकले यसअघि नै गरेको प्रक्षेपण हो। दक्षिण एसियाली मुलुकमध्ये नेपालभन्दा माथि मालदिप्स, भारत र बंगलादेशको आर्थिक वृद्धि राम्रो रहनेछ। श्रीलङ्काको आर्थिक वृद्धि दर भने नकारात्मक नै रहने विश्व बैंकको अनुमान छ। दक्षिण एसियाली भेगमा अहिले रुस युक्रेन युद्धको प्रभाव बाँकी नै रहेको भन्दै यसको असर ऊर्जा र खाद्यान्नको मूल्यमा चर्को चाप परिरहेको बैंकको भनाइ छ। जसले गर्दा यस भेगका केन्द्रीय बैंकहरूले वित्तीय स्थितिलाई कडाई गर्नुपर्ने बाध्यता देखिएको भनाइ छ। नेपाल, मालदिप्स र भारतको अर्थतन्त्र केही हदसम्म स्थिर देखिए पनि बंगलादेशमा ऊर्जा संकटका कारण समस्या गहिरिन सक्ने तथा अफगानिस्तानलाई विदेशी सहायता रोकिएका कारण समस्या गहिरिएको देखिएको छ। विश्व अर्थतन्त्रको सन्दर्भमा भने अमेरिका, युरोपेली मुलुक र चीनको अर्थतन्त्र संकटमा जाँदा त्यसले विश्वभरकै अर्थतन्त्रमा मन्दी छाउने अवस्था देखिएको बैंकले जनाएको छ। जापान सरकारका उपमन्त्री मासाकी ताइरा नेपाल भ्रमणमा आउनु भएको छ। बुधबार जापान सरकारका उपमन्त्री मासाकी ताइरा सहितको टोली 3 दिने नेपाल भ्रमणमा आउनु भएको हो। ताइरा सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीबाट 6 पटकसम्म निर्वाचित सांसद हुन्। ताइरा सहितको टोली नेपाल भ्रमणको क्रममा राजनीतिक भेटघाटमा समेत व्यस्त हुनेछन्। गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष एवं टिभीआई पब्लिकेशनका अध्यक्ष भवन भट्टको निमन्त्रणामा नेपाल आउनुभएका उपमन्त्री ताइरा नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलका साथै अन्य केही मन्त्रीहरूसँग पनि शिष्टाचार भेटवार्ता गर्नुहुने कार्यक्रम तय भएको छ। साथै निजी क्षेत्रका प्रतिनिधिहरूसँग समेत छलफल गर्ने तय भएको छ। सन् 1956 सेप्टेम्बर 1 तारिकका दिन नेपाल र जापान बीच औपचारिक कूटनैतिक सम्बन्ध स्थापना भए पश्चात आपसी सम्बन्धका विविध पक्षहरूमा विस्तार हुँदै गएको छ। जापानी सहायता नेपालको कृषि, स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधार, विकास, उद्योग, सञ्चार आदि क्षेत्रहरूमा उपयोग हुँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक नियुक्तिहरूमा युवाहरूलाई अधिकतम प्राथमिकता दिने बताउनु भएको छ। बुधबार काठमाडौँमा यङ कम्युनिस्ट लीग नेपालको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले सरकारले युवाहरूलाई रोजगारी र राजनीतिक नियुक्तिहरूमा उच्च प्राथमिकता दिने बताउनु भएको हो। उहाँले सरकार र नेकपा माओवादी केन्द्र पार्टीलाई युवाहरूको धेरै मद्दत चाहिएको बताउनु भयो। उहाँले प्रतिक्रियावादीहरूको घेराबन्दीलाई चिरेर सरकारको नेतृत्व गर्न पुगेको भन्दै सो सफलतालाई कम आंकलन गर्न नहुने पनि बताउनु भयो। यति बेला चाहिएको छ सरकारलाई र पार्टी लिडरसिपलाई तपाईहरुको धेरै मद्दत चाहिएको छ। प्रतिक्रियावादीहरूका धेरै घेराबन्दीहरूलाई चिरेर यहाँ आइपुग्यो, सजिलै आएको होइन। हामीले हिजो जसरी घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति बनाउँथ्यौं, अहिले पनि घेरा तोड्ने र प्रतिरोध गर्ने प्रक्रिया भित्रबाट यो सफलता पार्टी आन्दोलन नेपाल नेपाली हामी सबैलाई प्राप्त भएको हो। यसलाई कम हामी कसैले पनि आँक्न हुँदैन। तपाईहरु गम्भीर ढंगले अहिले भर्खरै मैले सुने तपाईहरुले वैशाखसम्मको कार्यक्रम बनाउनु भएको छ। त्यो कार्यक्रममा पार्टीले गर्नुपर्ने सहयोग, सरकारको तर्फबाट गर्नुपर्ने सहयोग गरिन्छ। परिषदको बारेमा, युवाहरूको रोजगारीको बारेमा, युवाहरूलाई नियुक्ति गर्ने बारेमा तपाईहरुले उठाउनु भएको ध्यानाकर्षण नोट भयो र म त्यसलाई सम्बोधन गर्ने अधिकतम प्रयत्न गर्नेछु।
प्रधानमन्त्री दाहालले आफ्नो संगठनलाई बलियो बनाएर अघि बढ्न युवाहरूलाई आग्रह गर्दै सरकारले जनताको विकास र समृद्धिको आकांक्षालाई पूरा गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंकले एकीकृत कारोबार सुरु गरेका छन्। इन्भेस्टमेन्ट बैंक र मेगा बैंकले मर्जरको सम्झौता गरेको ठीक 7 महिनामा आपसमा मर्ज भई नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका नाममा बुधबार एकीकृत कारोबार सुरु गरेका हुन्। दुई बैंकले गत जेठ 27 गते मर्जर गर्ने सम्झौता गरेका थिए। आज काठमाडौँको एक होटलमा आयोजित एक कार्यक्रम बीच इन्भेस्टमेन्ट बैंकका अध्यक्ष पृथ्वी बहादुर पाण्डे र मेगा बैंकका अध्यक्ष भोज बहादुर शाहले संयुक्त रूपमा एकीकृत कारोबार शुभारम्भ गर्नुभयो। मर्जरपछि बनेको नयाँ बैंकको अध्यक्षमा पाण्डे र प्रमुख कार्यकारी अधिकृतमा ज्योति प्रकाश पाण्डे रहनेछन्। दुई बैंक बीच शेयर स्वाप अनुपात 190 रहेको छ। बैंकका अध्यक्ष पाण्डेले विभिन्न देशको जीडीपीको आकार र बैंकको संख्याको उदाहरण दिँदै नेपालमा पनि बैंक संख्या धेरै भएको बताउनुभयो। उहाँले अहिले बैंक मर्जरको पहिलो चरणमा भएको भन्दै दोस्रो चरणमा बैंकको संख्या बढीमा 7-8 वटा मात्रै हुने दाबी पनि गर्नुभयो। बैंक ठूलो भए डिपोजिटको पैसा सुरक्षित हुने उहाँको भनाइ थियो। कार्यक्रममा मेगा बैंकका अध्यक्ष भोज बहादुर शाहले आफ्नो कार्यकालमा बिग मर्जरमा जान पाएको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले आगामी दिनमा बैंकलाई समृद्ध बनाउन ग्राहक, लगानीकर्ता, कर्मचारी लगायतको सन्तुष्टिलाई विशेष ध्यान दिन आग्रह गर्दै नियमनकारी निकायको नजरमा अव्वल बैंकको रूपमा स्थापित हुने विश्वास पनि व्यक्त गर्नुभयो। अध्यक्ष शाहले आगामी दिनमा सबै क्षेत्रलाई ओगट्ने गरी लगानी गर्न बैंकलाई आग्रह समेत गर्नुभयो। समृद्ध बैंक लगानीकर्ताका लागि हुनु पर्यो। समृद्ध बैंक सन्तुष्ट कर्मचारीका लागि हुनु पर्यो। र मैले अघि नै भने तपाईको नियमनकारी निकायको नजरमा यो बैंक अव्वल हुनुपर्छ भनेर पनि यहाँ समक्ष राखेँ। र पृथ्वीजीले बताइसक्नु भएको छ कि यसको बिजनेसको दृष्टिकोणले चाहिँ मिक्सको दृष्टिकोणले यो जाओस् हैन, चाहे त्यो हलो होस्, हाइड्रो होस् हैन, चाहे त्यो तपाईको चाहिँ एसएमई होस् वा माइक्रो होस्। र यो चाहिँ 5 स्टार बैंकिङ त यो अवश्य बन्नुपर्छ। तर चाहिँ यो बैंकका शाखा भिजिट गर्ने क्रममा हामीले देखेका छौँ चप्पल पड्काउँदै ग्राहकहरू आउँछन्, फुटेका पैतालामा लगाएको चप्पल बैंकको ढोकामा खोलेर ग्राहकहरू चाहिँ बैंकभित्र छिर्छन्, म्यानेजरकोमा छिर्छन्। त्यहाँ उनीहरूसँग उनकै भाषा हामीले बोल्न सक्नु पर्यो, उनकै मर्ममा सम्बोधन गर्न सक्नुपर्छ भन्ने पनि मेरो यहाँहरूसँग अनुरोध छ। मेगा बैंकसँगको मर्जरपछि इन्भेस्टमेन्ट बैंकको कुल चुक्ता पुँजी 34 अर्ब 12 करोड कायम भएको छ। चुक्ता पुँजीका आधारमा इन्भेस्टमेन्ट मेगा बैंक मुलुककै दोस्रो ठूलो वाणिज्य बैंक बनेको छ भने कुल पुँजीको आधारमा भने सबैभन्दा ठूलो बैंक बनेको छ। केही दिन अघि मात्रै बैंक अफ काठमाडौँसँग मर्ज भई एकीकृत कारोबार सुरु गरेको ग्लोबल आइएमई बैंक कुल चुक्ता पुँजीको आधारमा सबैभन्दा ठूलो बैंक बन्न सफल भएको छ। ग्लोबल आइएमईको चुक्ता पुँजी 35 अर्ब 77 करोड रुपैयाँ रहेको छ। इन्भेस्टमेन्ट मेगा बैंकको कुल पुँजी भने 57 अर्ब कायम भएको छ। मर्जरपछि इन्भेस्टमेन्ट मेगा बैंकको कुल एक्सटेन्सन काउन्टर 59, शाखा रहित बैंकिङ सेवा 109 र एटीएम काउन्टर 279 पुगेको छ। निकट भविष्यमै थप शाखा विस्तार गरी देशका 77 वटै जिल्लाहरूलाई समेटेर हरेक नेपालीलाई वित्तीय पहुँच सुनिश्चित गरिने प्रतिबद्धता बैंकले जनाएको छ। नेपाल धितोपत्र बोर्डले समयमा विवरण नबुझाउने 3 वटा शेयर ब्रोकर कम्पनीलाई कारबाही गरेको छ। नियामकीय व्यवस्थालाई अटेर गर्दै बोर्डले मागेका विवरण तथा प्रतिवेदन सहित नियमित रूपमा त्रैमासिक आर्थिक प्रतिवेदन पेश नगर्ने 3 वटा कम्पनीलाई कारबाही गरेको हो। कारबाही पर्नेमा सनी सेक्युरिटिज ब्रोकर 42, इम्पेरियल सेक्युरिटिज ब्रोकर 45 र त्रिशूल सेक्युरिटिज कम्पनी ब्रोकर 29 छन्। बोर्डले पुस 24 गते बसेको बैठकले तोकिएको समयमा प्रतिवेदन पेश नगरेको भन्दै सनी सेक्युरिटिजलाई 10,000 रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको छ भने त्रैमासिक आर्थिक प्रतिवेदन समयमा पेश नगरेको इम्पेरियल सेक्युरिटिज र त्रिशूल सेक्युरिटिजलाई 75,000 रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको छ। यस्तै बोर्डले रिडी हाइड्रो पावरका अध्यक्ष गुण प्रसाद नेउपानेलाई कारबाही पनि गरेको छ। निष्कासन नियमावली 2079 अनुसार संगठित संस्थाको सञ्चालक, कार्यकारी प्रमुख,
लेखा परीक्षक कम्पनी सचिव वा संस्थाको व्यवस्थापन वा लेखा सम्बन्धी कार्यमा प्रत्यक्ष संलग्न व्यक्तिले पदमा बहाल रहँदासम्म वा अवकाश लिएको 1 वर्षसम्म उक्त संस्था वा सहायक कम्पनीको शेयर खरिद बिक्री गर्न नपाउने व्यवस्था रहेकोमा न्यौपानेले रेडियो हाइड्रो पावरमा अध्यक्ष रहेकै बेला 2077 चैतदेखि 2078 भदौ पहिलो सातासम्म कम्पनीको शेयर किनबेच गर्नु भएको थियो। बोर्डले न्यौपानेलाई 75,000 रुपियाँ जरिवाना र 10 वर्षसम्म कुनै पनि पब्लिक कम्पनीको सञ्चालक, महाप्रबन्धक वा त्यस सरहको पदमा रहन नपाउने गरी कारबाही गरेको हो। सांसदहरूले विकास निर्माणको नाममा भइरहेको डोजर आतंक तत्काल बन्द गर्न सरकारलाई आग्रह गरेका छन्। बुधबार काठमाडौँमा आयोजित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा माननीय ज्यूहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सांसदहरूले पछिल्लो समय देशका अधिकांश क्षेत्रमा डोजर आतंक बढेको भन्दै प्रकृतिलाई मासेर भइरहेको डोजर आतंक तत्काल बन्द गर्न आग्रह गरेका हुन्। सांसदहरूले विपद जोखिम न्यूनीकरणका लागि विज्ञहरूसँग आवश्यक परामर्श गरेर मात्रै विकास निर्माण गर्न सुझाव समेत दिएका छन्। उनीहरूले विपद न्यूनीकरणका लागि जोखिमका क्षेत्रहरूको पहिचान गर्न तथा विपदबाट हुने क्षतिको यकिन तथ्याङ्क राख्न सुझाव पनि दिएका छन्। यस्तै जलवायु परिवर्तनका कारण देशका अधिकांश भूभागहरू जोखिमपूर्ण बन्दै गएको बताउँदै यसबाट हुने असरहरूको न्यूनीकरणका लागि स्थानीय तहलाई सबल बनाउन आवश्यक ध्यान दिन सरकारलाई सांसदहरूले आग्रह समेत गरेका छन्। अहिले त 3 दिन मात्रै भएको छ मान्यहरू लोगो लाएर भित्र पस्नु भएको थियो। अहिलेसम्म त घमण्ड जागेको छैन, केही दिन पछाडि जाग्न सक्छ। हिजो अस्ति त्यही भएको थियो। त्यस कारणले म अनुरोध गर्दछु, अब हामीसँग कुनै घमण्ड होइन, दम्भ होइन। हामीले के गर्नुपर्छ त भन्दा विज्ञहरूको सल्लाह लिनुपर्छ, साइन्टिस्टहरू वैज्ञानिकहरूको सल्लाह लिनुपर्छ। र अब हामीले के गर्नुपर्छ त भन्दाखेरि विज्ञानमा आधारित जोखिम संवेदनशील विकासका क्रियाकलाप गर्नुपर्छ। त्यो भने के त भन्दा कमसेकम डोजर आतंक तत्काल बन्द हुनुपर्छ। विशेष गरी विपद जोखिम न्यूनीकरण, विपदको चक्रको पूर्व तयारीको पूर्व अवस्थाको बारेमा यति बढी हामी छलफल गरिरहँदाखेरि जस्तै मानौ हामी न्यूनीकरण गर्नका लागि हामीले विपदका नक्साङ्कनका पक्ष, विपदको त्यो विश्लेषणको पक्षमा हामीले कसरी काम गरिरहेका छौँ, विपदका कुन ठाउँमा लाइटनिङको समस्या, कुन ठाउँमा पहिरो बाढीको यो विपद नक्साङ्कनको अवस्था के छ, विपदको स्तरीकरण, विपदको प्राथमिकताकरण, अल्पकालीन, दीर्घकालीन, मध्यकालीन विपदका पक्षहरूको बारेमा। यस्तै सांसदहरूले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राख्न आग्रह पनि गरेका छन्। गृह मन्त्रालय अन्तर्गत प्राधिकरण राख्दा अधिकार सम्पन्न हुन नसकेको र गृह मन्त्रालयका कर्मचारीहरूले विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा बनाएर बेइमानी गरेको सांसदहरूको आरोप छ। अब हामीले बहानाबाजी गर्ने ठाउँ छैन, हामीसँग कानुन छैन भनेर भन्ने कुनै बेला थियो भने 72 भन्दा अगाडि हामीले त्यस्तो भनेका थियौँ भनेर भने यो 72 भन्दा अगाडिको कुरा हो, पछाडिको कुरा हो। अब हामीसँग संविधान छ, कानुन छ, नियम छ, नियमावली छ, पोलिसी छ, स्ट्राटेजी छ, फन्डिङ छ, तमाम कुरा छ। अब पनि बहानाबाजी गर्ने, त्यो बहानाबाजी गर्ने अब हामीलाई छुट छैन। त्यसैले अहिलेको सरकारको साझा न्यूनतम कार्यक्रम CMP भित्र एकदमै ठुलो प्राथमिकताका साथ विपद व्यवस्थापनलाई राख्नु भएको छ। यो विपद व्यवस्थापन प्राधिकरणलाई शक्तिशाली बनाउन सकिन्थ्यो मन्त्री कन्भिन्स भएको भए, भएन। तर हुँदै नहुनु भन्दा जिरोबाट कमसेकम पनि चाहिने हामीले यदि अग्रगामी छलाङ मार्ने हो भने जिरोबाट सुरु गर्नुपर्छ। हरेक 1000 माइलहरूको यात्रा पनि 0 माइलबाटै सुरु हुने हो, पहिला गर्दै जाने हो। त्यस कारणले यो ऐन ल्याउनुपर्छ भनेर भन्यो, कम्प्रोमाइज गरियो र यो प्राधिकरण बन्यो। प्राधिकरण धेरै अधिकार सम्पन्न भएन र गृह मन्त्रालय अन्तर्गत भन्ने भयो। अहिले गृह मन्त्रालय अन्तर्गत भन्ने राख्ने मात्र होइन, गृह मन्त्रालयको कर्मचारीले बेइमानी गरे। कस्तो बेइमानी गरे भन्दाखेरि गृह मन्त्रालयभित्रै एउटा महाशाखा भनेर राखे। कार्यक्रममा विपद विज्ञहरूले भने नेपालमा विपदका जोखिमहरू बढिरहेको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गरेका छन्। उनीहरूले भौतिक संरचनाहरू बनाउँदा पनि आवश्यक र दूरगामी अध्ययन हुन नसक्दा यस्ता समस्याहरू दिन प्रतिदिन बढ्दै गइरहेको बताएका छन्। अब विपदको बारेमा यतिसम्म कुरा गरिसकेपछि पक्कै पनि हजुरहरूलाई पनि फिल भयो होला, स्कुल पाठ्यक्रमबाट यो विपदको बारेमा जानकारी दिनु पर्यो। त्यसैले स्थानीय सरकारमा यो अथवा स्थानीय तहको लागि चाहिँ हामीले विशेष गरी स्कुल पाठ्यक्रममा यो DRR का कुराहरू, विपदका कुराहरू गर्न जरुरी भयो।
सहर बस्ती बसाल्दाखेरि देखिहाल्नु मैले आज देखाएका स्लाइडहरूबाट हजुरलाई फिल भयो होला बस्ती विकासको सोच अवधारणा बनाउनु पर्ने रहेछ। नगरपालिकाहरूमा यो अनुगमन गर्ने कामहरू निर्माणका अनुगमन गर्ने कामहरू साह्रै कम छन्, त्यसमा काम गर्नु पर्यो। विपद विज्ञहरूले विद्यालय पाठ्यक्रममा नै विपदका बारेमा अध्ययन अध्यापन गराउन आवश्यक रहेको भन्दै प्रत्येक पालिकामा भूगर्भविद इन्जिनियर राख्न सुझाव समेत दिएका छन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 301औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरेर मनाइएको छ। काठमाडौँ स्थित देशभर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरी पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको हो। सो अवसरमा बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले सिंहदरबारको मूलद्वारमा रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित पार्टीका अन्य नेताहरूले सिंहदरबारको मूलद्वारमा रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा तत्कालीन राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1779 चैत 25 गते पृथ्वीनारायण शाह राजा हुनुभएको थियो। त्यसअघि नेपाल 52 राज्यमा विभाजित थियो। पृथ्वीनारायण शाह राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्न सफल हुनुभएको थियो। पृथ्वीनारायण शाहको शेषपछि उहाँका उत्तराधिकारीले पश्चिममा किल्ला कागडासम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहास छ। तत्कालीन नेपालको अवस्थालाई विश्लेषण गर्दै पृथ्वीनारायण शाहबाट भएको दिव्योपदेश अहिले पनि उत्तिकै सान्दर्भिक र दूरदृष्टियुक्त पाइन्छ। शाहवंशीय राजा पृथ्वीनारायण शाहले ससाना राज्यहरूमा बाँडिएका 2200 तथा 2400 राज्यहरूलाई एकीकृत गरी एउटै देशको सृजना गर्नुभएको थियो। आधुनिक नेपालको राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहलाई आज पुस 27 गते उहाँको सम्झनामा नेपालमा राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा यसपटक सरकारले सार्वजनिक बिदा नै दिएको छ। यस वर्षको माघी पर्वको अवसरमा थारू राष्ट्रिय माघी महोत्सव हुने भएको छ। माघी पर्वको अवसरमा काठमाडौँको टुडीखेलमा थारू राष्ट्रिय माघी महोत्सव 2079 काठमाडौँ हुन लागेको हो। थारू कल्याणकारिणी सभाको संयोजनमा थारू राष्ट्रिय माघी महोत्सव 2079 मूल आयोजक समितिको आयोजनामा पुस 30 गते र माघ 1 गते महोत्सव हुने मूल आयोजक समितिले जानकारी दिएको छ। माघी पर्वलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी थारू संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यका साथ महोत्सव गर्न लागि आयोजकले जनाएको छ। थारू संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनमा हाम्रो अभियान न्याय, समानता र अधिकारका लागि हाम्रो आन्दोलन भन्ने मूल नाराको साथमा हुन लागेको महोत्सव माघ 1 गते मध्याह्न 12 बजे प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुहुने मूल आयोजक समितिको सदस्य कानुलाल चौधरीले जानकारी दिनुभयो। यस वर्ष पनि थारू माघी पर्वलाई हामीले काठमाडौँ उपत्यका सहित देशव्यापी रूपमा आन्दोलनको रूपमा मनाउन गइरहेका छौँ। थारू संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनमा हाम्रो अभियान न्याय, समानता, अधिकारका लागि हाम्रो आन्दोलन भन्ने मूल नाराका साथ नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यतामा भव्य रूपले माघ 1 गते मध्याह्न 12 बजे टुडीखेलमा भव्य समुद्घाटन समारोह हुनेछ। महोत्सवमा थारू सांस्कृतिक झाँकी, र्याली प्रदर्शन, सांस्कृतिक प्रस्तुति, थारू खानपिन प्रदर्शनी एवं बिक्री, थारू सिप हस्तकला प्रदर्शन, पुस्तक प्रदर्शनी र बिक्री, मोटरसाइकल र्याली लगायतका विभिन्न कार्यक्रमहरू आयोजना हुनेछ। महोत्सवमा खानपिन, हस्तकला, पुस्तक प्रदर्शनी लगायतका 100 वटा स्टल राखिनेछ। महोत्सवको व्यवस्थापनका लागि करिब 15 लाख रुपैयाँ खर्च हुने आयोजकको अनुमान रहेको पनि मूल समारोह समिति सदस्य चौधरीले जानकारी दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि
अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। विश्व अर्थतन्त्रमा गहिरो मन्दी देखिने विश्व बैंकको प्रक्षेपण। ऊर्जा र खाद्यान्नको मूल्यमा चर्को चाप परिरहेको भनाई। नेपालको अर्थतन्त्र भने स्थिर रहने अनुमान। वाणिज्य बैंकहरू धम्माधम मर्जरमा। इन्भेस्टमेन्ट बैंक र मेगा बैंकद्वारा एकीकृत कारोबार सुरु। बैंकको कुल फिर्ता पुँजी 34 अर्ब 12 करोड पुग्यो। र विकास निर्माणको नाममा भइरहेको डोजर आतंक तत्काल बन्द गर्न सांसदहरूको आग्रह। विपद जोखिम न्यूनीकरणका लागि विज्ञहरूसँगको परामर्शपछि मात्रै विकासका काम गर्न सुझाव। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।